हेलो क्लास 12। आज म तिमीहरूको प्रोजेक्ट वर्क बारेमा बात गर्न लागिरहेको छु र तिमीहरूको प्रोजेक्ट वर्कमा अर्थक्वेक्स एन्ड ल्यान्डस्लाइड इन द हिमालयन रिजन भन्ने छ। तर मैले तिमीहरूलाई प्रश्न अर्कै दिएको छु। मैले प्रश्नमा यहाँ टिचमेन्टको असाइनमेन्टमा दिइरहेको छु, ल्यान्डस्लाइड इन इस्टर्न हिमालय रिजन, इट्स प्रब्लम एन्ड कन्ट्रोल इन द इयर 2021 दिएको छु। ओके, र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तिमीहरूले किताबको यो जुन चाहिँ अर्थक्वेक एन्ड ल्यान्डस्लाइड भन्ने जुन चाहिँ च्याप्टर छ यसलाई चाहिँ रेफरेन्स लिन्छौ। के गर्नुपर्छ यसमा, जस्तो रिजन त यही हो, हिमालयन रिजनमा अर्थक्वेक र ल्यान्डस्लाइडको दिएको छ। तर योपालि तिमीहरूले अर्थक्वेकको होइन ल्यान्डस्लाइडको मात्रै गर्छौ र तिमीहरूले गर्दा गर्दै अर्थक्वेक आइहालेको खण्डमा अर्थक्वेकको बारेमा पनि के गर्न सक्छौ, एक्सप्लेन गर्न सक्छौ। तर म्याप कस्तो हुनुपर्छ, म्याप सुड बी प्रिपेयर टु सो द ल्यान्डस्लाइड, अर्थक्वेक जोनलाई छोडिदेऊ, ल्यान्डस्लाइड एरिया अफ द हिमालयन रिजन। ओके, नम्बर 2 मा रिजन अफ द रिसेन्ट ल्यान्डस्लाइड, नट अर्थक्वेक्स। ओके, ल्यान्डस्लाइड सुड बी डिपिक्टेड अन द म्याप गिभन। त्यसपछि 3 नम्बरमा रिजन अफ ल्यान्डस्लाइड अफ द इस्टर्न एन्ड द वेस्टर्न हिमालयन रिजन सुड बी डिस्कस्ड, अथवा नर्थ इस्टर्न सबै नर्थ इस्ट एन्ड वेस्टर्न हिमालय सबैमा कहाँ अर्थक्वेक आएको छ त्यसमा विशेष इम्पेसिस दिन्छौँ नर्थ इस्टलाई, किनभने हामी नर्थ इस्टमा छौँ, त्यस कारणले गर्दाखेरि नर्थ इस्टलाई इम्पेसिस दिएर लेख्छौँ। ओके, त्यसपछि रिजन अफ अर्थक्वेक एन्ड ल्यान्डस्लाइड्स इन द इस्टर्न एन्ड द वेस्टर्न हिमालयन रिजन सुड बी डिपिक्टेड भनेको छ। र वेस्टर्न हिमालयजमा तिमीले उत्तराखण्डहरूलाई लिन सक्छौ, जम्मू काश्मीर भन्दा पनि उत्तराखण्डमा चाहिँ धेरै ल्यान्डस्लाइड भएको हामी सुन्न पाउँछौँ। त्यसरी नै इस्टर्न हिमालयजमा सिक्किम, आसामको यो माथिल्लोपट्टि अरुणाचल प्रदेशतिर, अनि दार्जिलिङ, सिक्किम दार्जिलिङमा विशेष ल्यान्डस्लाइड भइरहेको छ। अनि धेरैवटा मैले पेपर कटिङहरू पनि तिमीहरूलाई दिइसकेको छु र हेर्छौ अनि यो प्रिपेयर गर्दै गर्छौ। ओके, so regional division of the Himalayas should be shown by the maps so that the clear picture of the landslide region can be displayed on the map. म्यापमा कहाँ ल्यान्डस्लाइड भएको थियो म्याप देखाएर दार्जिलिङ सिक्किमलाई तिमीहरूले देखाएर, अथवा उत्तराखण्डमा कहाँ भएको छ देखाएर तिमीहरूले के गर्छौ, मार्क गर्छौ, नट अर्थक्वेक। ओके, इन द मिन टाइम यदि अर्थक्वेक यो एरियामा आयो भने त्यसको बारेमा पनि लेख्दा हुन्छ, किनभने त अर्थक्वेकको वान अफ द रिजन अफ ल्यान्डस्लाइड इज अर्थक्वेक। ओके, सो तिमीहरूले त्यसलाई पनि लेख्दा हुन्छ, तर इम्फेसिस केलाई दिन्छौ, ल्यान्डस्लाइडलाई दिन्छौ। भेरिएसन अफ द ल्यान्डस्लाइड अकर्ड अन द अर्थ सर्फेस may be shown on the map and the diagrams by giving details on the zone of the Kashmir Himalayan region, Punjab Himalayan region, Assam Himalayan region and the पूर्वाञ्चल। र विशेष गरी पूर्वाञ्चल र पश्चिमाञ्चल दुईटा गर्दा मात्रै पनि भइहाल्छ, यो आसाम यो डिभिजन नबनाउँदा पनि हुन्छ। पूर्वाञ्चल भनेपछि दार्जिलिङ सिक्किमदेखि पूर्वतिर, पश्चिमाञ्चल भनेपछि उत्तराखण्डदेखि पश्चिमतिर। ओके, यो रिजन दुईटा रिजनलाई डिभाइड गरेर गर्छौँ। त्यसरी नै यहाँ भनेको छ पिक्चर क्यान बी सोन विच कुड बी अभाइलेबल फर द रिजन, अनि त्यो रिजनहरूको पिक्चरहरू पाएको तिमीहरूले हाल्न सक्छौ। मैले पेपर कटिङहरू तिमीहरूलाई दिँदैछु, इङ्ग्लिस पेपरतिर पनि होला, अनलाइन पढेर त्यसलाई तिमीहरूले कोट गर्न सक्छौ। त्यसपछि आउँछ डिस्कसन सुड बी मेड अन द टपिक, त्यो टपिकमाथि डिस्कसन हुनुपर्छ। वाइ इज देयर ल्यान्डस्लाइड, if earthquake occurs then earthquake 2 on the Himalayan region. Okay, what are the effects of landslide, what are the troubles faced by the inhabitants of this region, what are the consequences of these on the landforms and the people of the area, and so on. So some discussion may be made on the recent topics of landslide of this region. Okay, मैले अर्थक्वेक पढिनँ किनभने अर्थक्वेकलाई भनेको छुइनँ। इफ अर्थक्वेक आइहालेको खण्डमा मात्रै तिमीहरूले गर्छौ, नभए यो इन्डियाको म्याप बनाएर यसरी देखाउँछौ, पूर्वाञ्चल र पश्चिमाञ्चल यो ब्लूले जुन चाहिँ देखाएको छ देखाउँछौ, अनि देखाएर के गर्छौ, एक्सप्लेन गर्छौ। अनि मैले तिमीहरूलाई कहाँ दिएको छु, टिचमेन्टको एसाइनमेन्टमा दिइरहेको छु, कहिले बुझाउनु भनेको छु। यहाँ हेर, ल्यान्डस्लाइड इन इस्टर्न हिमालयन रिजन, इट्स प्रब्लम एन्ड कन्ट्रोल इन द इयर 2021 भनेर मैले दिएको छु। 30 तारिक सेप्टेम्बरसम्ममा तिमीहरूले के गर्नुपर्ने छ, बुझाउनु पर्नेछ। यो पनि हेर्छौ। अनि यहाँ मैले कतिवटा ल्यान्डस्लाइडको
पेपर कटिङहरू दिएको छु, त्यसलाई पनि जेरक्स गरेर त्यसमा के गर्छौ तिमीहरूको प्रोजेक्टमा हाल्छौ। र पोहोरको सालको अर्को हेरेर गर्छु भन्दा हुँदैन। पोहोरको साल मैले COVID-19 को बारेमा दिएको थिएँ, योपालि ल्यान्डस्लाइड इन इस्टर्न हिमालयज दिएको छु। ओके, त्यस कारणले गर्दाखेरि तिमीहरूले ल्यान्डस्लाइडलाई चाहिँ फोकस गर्छौ। ओके।